यहाँ से बाइक लड्यो भनेर यहाँ से इन्डिकेटर हेर्नु है, अब मेरो बाइक स्टार्ट हुँदैन होला। Alright, ladies and gentlemen, boys and girls, I welcome you to my YouTube channel, Danish Alam Vlogs. So, as a whole, Eid, sabela Eid Mubarak, Happy Eid. Ani Eid na wache maile khasai video aru shoot garna paeko chaina, alili shoot gareko chu, alili photo aru sano sano video clips aru rakhideko chu. All right, ladies and gentlemen, boys and girls. So, I'm going to go to the house as usual. So, this lockdown is like Byron is going to pass. This is the lockdown. This is the bazaar. कसैलाई बाहिर निस्किन दिएको छैन। सो राम्रो कुरा हो त्यो होइन, तर अब हामी युट्युबरहरू होइन, अब कन्टेन्ट क्रिएटरलाई चाहिँ अलिक गाह्रो भएको छ। सो फेरि त्यही त्यही ठाउँ चाहिँ देखाउन बाध्य भएको छौँ तपाईँहरूलाई। सो साथ र सपोर्ट देखाइदिनु होला। अब लकडाउन खुलेपछि चाहिँ होइन, कोरोना सकेपछि चाहिँ मजाले हामी फेरि राइड गर्छौँ। अनि त्यतिन्जेल चाहिँ किप पेसेन्स एभ्री वान प्लिज। एन्ड अर्को कुरा चाहिँ कोरोनालाई चाहिँ सिरियस लिनु होला, खेल खेलमा नलिनु होला, एकदमै कडा डिजिज हो यो। सो म चाहिँ यता कोही पनि छैन, त्यही भएर यता आएर भिडियो बनाइरहेको छु। मेरो पेट्रोल पनि एकदमै लो भइसकेको छ, पुरै इन्डिकेटर चाहिँ फ्लक्चुएट भइरहेछ। सो पेट्रोल पनि हाल्न मैले उता गएको छैन, किनभने पेट्रोल हाल्ने ठाउँ चाहिँ अलिकति हाइवेमै पर्छ। सो त्यहाँ चाहिँ अलिकति स्ट्रिक्ट छ नि त, सो त्यही भएर चाहिँ। सो अब म यहाँ चाहिँ लाइक ड्रोन उडाउँछु होइन, लाइक अनि ड्रोनलाई चाहिँ म मेरो बाइक चाहिँ फलो गर्न लाउँछु कि। सो लेट्स गेट स्टार्टेड। यो झोलामा चाहिँ ड्रोन छ, आजकल म झोलामै ड्रोन बोकेर हिँड्छु यार। कहाँ गाउँघरमा ब्याग बोकेर हिँड्यो होइन, ठुलो ब्याग। सो यत्रो सानो झोलामा ड्रोन आउँछ होइन, बिस्तारै कुदाउँछु। यो जोइस्टिक भन्छ यसलाई, यसलाई चाहिँ यहाँ यसरी राख्ने हो। यो यहाँ हुन्छ क्या, यहाँ राखेको, यसलाई चाहिँ यसरी राख्ने हो। यो डाटा केबल चाहिँ यसो गरेर यसरी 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 लाउने हो। यो फोन चाहिँ तपाईँको यहाँ यसरी राख्ने हो, यसरी यो एन्टिनालाई चाहिँ यसरी सिधा पार्ने हो दुइटैलाई, अनि यो यसरी सिलाउने हो, यो यसरी गर्ने हो, र ड्रोनलाई चाहिँ पट्ट अन गर्ने हो। ड्रोनमा खासै धेरै ब्याट्री त छैन, कमै ब्याट्री छ। लेट्स सी है, गो फ्लाई भर्सन चेकिङ कलेक्टिङ डिवाइस इन्फो है तेरिका। ए रिमोट कन्ट्रोलर ब्याट्री लो भनिरहेछ यार, छ
कम्पास इधर चाहिँ भएको हैन त्यो पनि मैले उडाइ दिए मेरो रिमोट कंट्रोलर को बैटरी लो आई रहा है एकदम वार्निंग आई रहा मलाई डर पनि लागि रहा लाइक रिमोट अफ भयो भने त ड्रोन ल्यान्ड कसरी गर्छ हैन सो धेरै माथि चाहिँ उडाएको छैन मैले हाइट चाहिँ 2.3 मिटर मा छ अनि ड्रोन चाहिँ मबाट डिस्टेंस मा चाहिँ 90 मिटर छ टाडा सो नजिकै उडाएको छु मैले अब यहाँबाट म राइट टर्न फेरि हाल्छु टर्निङ सो अब मलाई चाहिँ यता फलो गर्छ अब चाहिँ साइडबाट गर्छ लेफ्ट फलो यो चाहिँ अटोमेटिक हो गाइज है लाइक म चाहिँ आफ्नै सेल्फ खिचिरहेको छु गुड टाइम विथ माई ड्रोन सो यहाँबाट फेरि म युटर्न हान्छु यता बाटो ठिक छैन क्या अनि कन्ट्रोलरको ब्याट्री पनि एकदमै लो भइरहेछ कडा अब म आफ्नो बाइक स्ट्यान्डमा लगाएर नर्मल फ्लाई गर्छु है कस्तो रमाइलो है उहाँहरू चाहिँ लाइक हाम्रो खेत गर्नुहुन्छ सो आफ्नै अङ्कलहरू हुन् मनाले यहाँ नजिकैको अङ्कलहरू हो अनि उहाँको फ्यामिलीले चाहिँ हाम्रो खेतबारी हेर्नुहुन्छ होइन गर्नुहुन्छ सबै चाहिँ के गर्दै हुनुहुन्छ यो खुर्सानी हो कि के हो यो टिप्दै हुनुहुन्छ अनि यो चाहिँ म हो बेकामको मान्छे ल ड्रोनको ब्याट्री पनि लो भयो कन्ट्रोलरको पनि लो भयो वार्निङ आइरहेछ मलाई एकर एकर बहुते डेढ़ लाख चार्ज खत्म भागला फिर है बता निकल के देखी तो नाम की छो नाजमीन माशाल्लाह Oh
भारी छे तो और कोई देखबी। सो द किड्स वर वेरी एक्साइटेड अबाउट माय ड्रोन है ना, टाड़ा वाले से इतने हेरू से बाखरा चढ़ रहा थे, टाड़ा से बाखरा चढ़ाए रहा थे अनि दे सॉ माय ड्रोन एंड दौड़ दे आयो, सब जाना दौड़ दे आए अनि एकचोटी फेरी उड़ाई दिनु न भन्यो नाजमीन ले, दैट गर्ल वाज नाजमीन। सो मैले भने लाइक ब्याट्री चाहिँ डाउन भएको छ अब नेक्स्ट डे, अनि उसले चाहिँ होइन यतिकै ड्रोन चाहिँ मात्रै देखाइदिनु न कस्तो हुँदो रहेछ भनेर भन्यो, अनि मैले ड्रोन देखाइदिएँ। सो फेरि म चाहिँ त्यही बाटो भनेर यार कतिचोटि आउँ यहाँ भनेर। सो म यता यहाँ होइन आफ्नो बाइक लडाइदिन्छु यहाँ होइन। सो लाइक म जति राम्रो भिडियो बनाए पनि होइन, जस्तो सिनेमेटिक भिडियो बनाए पनि लाइक थम्बनेल चाहिँ आई क्याची हुँदैन भने मान्छेहरूले क्लिकै गर्दो रहेनछ क्या भिडियो, धेरै सब्सक्राइबर भएन त भयो त लाइक कन्टेन्ट बनाउन पनि मजा हुन्छ होइन, लाइक भ्युज पनि धेरै भयो भने कन्टेन्ट बनाउन मजा हुन्छ नि त। सो त्यही भएर म के गर्छु भने हल्का क्लिक बेट गर्छु यहाँ है, आजकलको ट्रेन्ड चाहिँ चलिरहेछ नि त बाइक क्र्यास र्यास यो त्यो। सो म चाहिँ यो आफ्नो बाइक चाहिँ यहाँ, मलाई थाहा छ कतिजनाले डिसलाइक हान्नुहुन्छ। सो सो लेट्स डु इट। ओए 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 ओके सो क्लिक बेट मात्रै मान्छेहरूले आजकल हेर्न मन पराउँछन् कि। सो थम्बनेल चाहिँ के हाल्छ भने आई क्रास्ड माई बाइक बिट्विन नो वेयर, अनि अर्को कुरा झोटो चाहिँ बोल्दिनँ थम्बनेललाई मात्रै हो। ओहो गाइज आई केप्ट माई बाइक हियर होइन, यो चाहिँ नाटक मात्रै हो, मैले बाइक साइक केही पनि क्रास भएको छैन, यो थम्बनेलको लागि फोटो खिच्नलाई मात्रै हो। सो यहाँ चाहिँ बाइक लड्यो भनेर यहाँ चाहिँ इन्डिकेटर हेर्नु है, अब मेरो बाइक स्टार्ट हुँदैन होला। सो मेरो बाइक चाहिँ लडेको होइन, यतिकै थम्बनेलको लागि खिचेको। सो डोन्ट टेक इट अदरवाइज, डिसलाइक चाहिँ नहानिदिनु होला प्लिज। अब बाइक स्टार्ट हुन्छ मेरो इन्सल्ला। अल राइट गाइज, यो छोटो र मिठो भिडियो चाहिँ इन्जोय गरिदिनु भयो, सो एकदमै सबैलाई चाहिँ धेरै धेरै हृदयबाट धन्यवाद। अस्सलाम वालेकुम। चिनजानको अङ्कलहरू पनि पुरा भन्नुहुन्छ होला है, के भएको केटा पागल त भएको छैन, बाइक आफै लडाउँछ फेरि उठाउँछ, के भएको यिनीको यो केटा होइन, ड्रोन उडाउँछ, ड्रोन आफै उडिरहेछ, बाइक चलिरहेछ, के भइरहेछ, यो भइ के रहेछ, बुझ्नै गाह्रो हुन्छ यो केटो त, दिनदिनै के पो गर्छ त हो बोरोहरू। गाउँमा त चर्चा चाहिँ हुन्छ होला म स्योर छु, आइएम स्योर द होइन, कहिले गाउँमा माथि उडिरहेको हुन्छ ड्रोन, कहिले कहाँ उडिरहन्छ, कोही कहाँ उडाएर आउँछ, कहिले टङ्कीमा चढेर उडाउँछ है, विचित्र छ क्या हाल। सो गाइस म यो भिडियो चाहिँ यहीँ इन गरेर आएको छु विथ अ सर्ट नोट, प्लिज वेयर मास्क, डोन्ट कम आउट अफ योर हाउस अन्टिल एन्ड अनलेस यु आर इन भेरी इमर्जेन्सी सिचुएसन। सो हजबेन्ड, So, see you guys in the next video. Till then, have a good day. Take care. Bye-bye. Live your life. Live your dreams. Like MSK. Bye-bye. Peace.